नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति गोल्डन आई विशेष लिएर आजको अवसरमा हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, कोरोना भाइरस सङ्क्रमणको प्रभाव उद्योग, व्यापार, वाणिज्य लगायत सम्पूर्ण क्षेत्रमा पर्यो। नेपालमा कोरोना भाइरस सङ्क्रमणको दर घट्दो क्रममा रहेर अहिले एक किसिमले हामी सबै खुल्ला रूपमा हिँडेका छौँ अथवा कोभिड-19 यति बेला छैन जसरी हाम्रा क्रियाकलापहरू अगाडि बढेका छन्। यद्यपि विश्वमा हेऱ्यो भने अहिले कोरोना भाइरसको सङ्क्रमण फेरि बढ्दो क्रममा रहेको छ। कतिपय देशहरूमा तेस्रो लहरमा चलिरहेको छ, कतिपय देशहरूमा दोस्रो लहरमा कोरोना भाइरस सङ्क्रमण छ। विज्ञहरूका अनुसार हाम्रो देशमा पनि दोस्रो लहर हुन सक्छ। त्यसैले हामी सचेत सजग बन्ने र आफ्ना दैनिकीहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ। आजको बसाइमा हामी कोरोना भाइरस सङ्क्रमण पश्चात व्यापारको क्षेत्रमा, वाणिज्यको क्षेत्रमा उद्योग धन्दा चलाउने र हाम्रा दैनिकीलाई सहज बनाउने ढङ्गमा आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि कसरी काम भइरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। पोखरा र यस वरपरकै खास गरी निजी व्यवसायीहरूको छाता संस्थाको रूपमा रहेको पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण कोइराला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले कोरोनासँग अर्थतन्त्र, उद्योग, व्यापारलाई जोड्ने प्रयास तपाईँसँग गरेँ, किनकि गण्डकी प्रदेशको राजधानीमा रहेको पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्ष तपाईँ हुनुहुन्छ, होइन? एक खालको अब बिस्तारै माथि उठ्दै गरेको देखिन्छ। कोरोना भाइरस सङ्क्रमण पश्चात उद्योग, व्यापार, व्यवसायहरू पुरानो लयमा फर्किँदै गरेको भनौँ कि फर्किसके भन्ने ठाउँमा छौँ। मैले यहीँबाट सुरु गरेँ। धन्यवाद गोविन्द सर। वास्तवमा जुन पोखरा उद्योग वाणिज्य सङ्घको प्रसङ्ग जोडिहाल्नु भयो, पोखरा उद्योग वाणिज्य सङ्घ 2011 सालमा हाम्रो अग्रजहरूले स्थापित गर्नुभएको हो। त्यतिखेरदेखि नै एउटा व्यवसायिक हक हितका अलावा पनि पोखराको समग्र विकासको चाहिँ एउटा पूर्वाधारको उसमा महत्त्वपूर्ण रोल खेल्दै आज हामी एउटा बृहत पोखराको रूपमा चाहिँ अब महानगरपालिकाको रूपमा हामी यहाँ छौँ। र निजी क्षेत्रको छाता सङ्गठन पोखरा उद्योग वाणिज्य सङ्घले जुन अब यो कोभिड-19ले चाहिँ एउटा आक्रान्त बनायो, विश्वलाई नै आक्रान्त बनाएर हामी पनि अछुतो रहन सकेनौँ। त्यसपछिका अर्थतन्त्रहरू चाहिँ हामीसित साह्रै नै न्यून एउटा घाटामै गएको मान्नुपर्छ। र अहिले आएर चाहिँ यो परिस्थिति 5-6 महिना यता आएपछि अलिकति बामे सर्न खोज्यो कि अलिकति अब यसले चाहिँ अब स्थान लिन थाल्यो कि भन्ने चाहिँ भइराखेको छ। तर पनि अब अहिलेको विश्व मानचित्रमा हेर्दाखेरि फेरि कोभिडका दोस्रो तेस्रो लहरहरू चाहिँ चलिरहेका छन्। तर पनि हामी अझ पनि सजग भएर, किनभने हाम्रो खुल्ला बोर्डर छ इन्डिया, होइन? त्यसकारण पनि हामी आफ्नो बन्द व्यवसाय, उद्योग, कल कारखानाहरू सञ्चालन गर्दाखेरि अझ पनि जुन अब नेपाल सरकारले लिएर आएका सोसियल डिस्टेन्सका कुराहरू छन्, अब किन एवेरनेसका कुराहरू, जुन अब मास्कका, सेनिटाइजरका कुराहरूलाई नै अझ पनि हामीले चाहिँ छोडिहाल्न पर्ने बेला भइसकेको छ। तर छोडे जस्तो देखियो। त्यही त, यो कुरा चाहिँ हामीले चाहिँ अब यो अगाडि बढाउँदैछौँ, यो अवेरनेस गर्दैछौँ। यो म हरेक ठाउँमा जाँदाखेरि चाहिँ यो कुरालाई चाहिँ सचेत गराउने काम हाम्रो दायित्व हो र हामी सचेत गराउँदैछौँ। अब किनभने हामी सहजग पनि हुनुपर्छ र आफ्नो चाहिँ बन्द व्यवसायहरू, उद्योग कारखानाहरू पनि सुचारू रूपले चलायो भने मात्रै नै देशको अर्थतन्त्रदेखि लिएर समग्र विकासका योजनाहरूमा चाहिँ सपोर्ट हुन्छ। त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ र हामीले त्यही अनुसार एवेरनेसका प्रोग्रामहरू पनि एउटा हाम्रो स्वास्थ्यसँग सम्बन्धित पाटो रह्यो, होइन? अर्को हाम्रो अर्थतन्त्रको स्वास्थ्य भनौँ, होइन? उद्योग वाणिज्य व्यापारका कुराहरूलाई पारेको प्रभाव, त्यसबाट उठ्ने सन्दर्भ। अहिले सर्लक्क पोखरा हेर्दाखेरि उद्योगी व्यवसायहरूको अवस्था, हिजो कोभिडको बेला लामो समय भाडा तिर्न नसक्ने स्थिति, होइन? आफ्नो व्यापार व्यवसाय बन्द गरेर बस्नु परेको स्थिति र अहिले लहै खुल्यो भनेको स्थितिमा कहाँनिर छौँ? वास्तवमा अहिले खुल्यो भन्दाखेरि पनि हामी सबै कुरा, पोखरा चाहिँ एउटा एक किसिमले हेर्दाखेरि पर्यटनको राजधानीको रूपमा लिइन्छ। र अहिले पनि म हिजो मात्रै चाहिँ अब लेक साइडतिर गइरहेको छु, होइन? अब हामी त किनभने होटेल व्यवसायहरू भनेको सामान बेच्ने जस्तो हुँदैन। हेर्नुहोस्, वास्तवमा यो अहिले जुन हाम्रो सामान त कमसेकम स्टक रह्यो, त्यो बेला बन्द भयो, होइन? तर पनि अब अहिले खुलेपछि सहज किसिमले त्यसलाई हामीले सुचारू गर्न सक्छौँ। तर अब पर्यटन व्यवसायहरू भनेको चाहिँ त आगमन हुनु पर्यो, यहाँ हाम्रा पाहुनाहरू आइदिनु पर्यो, चलायमान भइदिनु पर्यो, होइन? किन अब होटेल व्यवसायहरूदेखि लिएर हरेक व्यवसाय, यातायातका क्षेत्रहरू हेरौँ, होइन? त्यो ठप्पै भयो नि त। त्यो त लसमै हो क्या वास्तवमा भन्ने हो भने। जस्तै सामानका हकमा पनि अब हिजोको बेलामा हामीले घर धनीहरूलाई घर
बाल तिर्न सकेन होला होइन। कति घरधनीहरूले एउटा उदार मनले गर्दा पोखरा उद्योग वाणिज्य सङ्घकै आह्वानमा छुट पनि दिनुभयो होइन। अब धेरैजनाले अब छुट दिएर छुटको सुविधा पनि लिनुभयो। अब त्यो बेला सबैले अड्कलेर भएको चिजलाई बाँडीचुडी खाने र मिलेर बस्ने स्थिति थियो र त्यही अब अहिलेको हिसाबमा हेर्दा पनि अझ हामीलाई हेर्दाखेरि प्रत्यक्ष चाहिँ पर्यटनतिर र यातायाततिर अझ पनि के अरे मार छ कि जस्तो चाहिँ प्रत्यक्ष रूपमा अहिले त्यो देखिएछ भने अन्य व्यवसायहरूको हकमा चाहिँ बिस्तारै रूपमा चाहिँ उनीहरू चाहिँ अगाडि बढ्दै आइरहेको छ र त्यसले चाहिँ एउटा राम्रो लक्षणहरू देखाइरहेको चाहिँ स्थिति। चालु आर्थिक वर्षको बजेट आउँदाखेरि निजी क्षेत्रका व्यवसायहरू होइन निजी क्षेत्र आफै अलिकति असन्तुष्टि पोखिरहेको थियो। पछि मौद्रिक नीतिले त्यसलाई एडजस्ट गर्ने काम गर्यो, एक खालको उत्साह भर्ने काम गर्यो होइन। त्यो लागू गर्ने विषय अहिले त फेरि अर्को बजेटको तयारीमा मुलुक अगाडि बढ्न थालिसक्दाखेरि पनि त्यो लागू गर्ने सन्दर्भ त्यसका प्रावधानहरूका विषयलाई लिएर निजी क्षेत्रले लगातार आवाज उठाएको पाइएको छ होइन। कति सम्बोधन हुन सक्यो कति सकेन त्यो दृष्टिकोणबाट हेऱ्यो भनेदेखि यो यस्तो छ। अब हजुरको चाहिँ वास्तवमा चाहिँ भन्दाखेरि अब हामीले राष्ट्र ब्याङ्क मार्फतै होइन यो चाहिँ सबले सब्सिडेन्ट जुन हाम्रो निजी क्षेत्रमा परेको यो व्यवसाय उद्योग कर कारखानालाई चाहिँ परेको प्रत्यक्ष असरलाई सम्बोधन होस् भनेर हामी महासङ्घ लगायत हाम्रो अब जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूले महासङ्घलाई घचघचाइसकेपछि महासङ्घबाट अब एउटा केन्द्रीय लेभलबाटै आउनुपर्छ यस्ता पोलिसीहरू। राष्ट्र ब्याङ्कले पोलिसी लिएर आयो, त्यो पोलिसी अन्तर्गत अब कति ब्याङ्कहरू चलेनन् भन्ने कुरा हो। त्यसमा हामीले बेला मौकामा राष्ट्र ब्याङ्कलाई नै घचघचाइराखेका छौँ र उहाँहरूले पनि ब्याङ्कहरूलाई अनुगमन गर्ने कार्यहरू भइरहेका छन् होइन। जहाँसम्म लाग्छ अहिले जुन त्यसको बेनिफिट उद्योगी व्यवसायहरूले कति लिन सक्छ होइन लिन सक्नु भएको छ होइन। त्यही भएर हामी के भन्छौँ भने सबै टाठाबाठाले मात्रै लिइदिनु भएन, सबै क्षेत्रमा पुग्नु पर्यो भन्ने हाम्रो आवाज हो। जुन साना व्यवसायहरू छन् जसको पहुँच ब्याङ्कसम्म छैन उहाँहरूलाई कतिलाई थाहा पनि नहुन सक्छ। त्यही भएर नै हामी पनि के भन्छौँ भने उहाँहरू चाहिँ जस्तै पोखरा उद्योग वाणिज्यसँग आबद्ध भइदिनु भयो भने हामीले उहाँहरूलाई सर्कुलर गरिदिन्थ्यौँ, उहाँहरूलाई पनि यी कुराहरू थाहा हुन्थ्यो। कति कुराहरू थाहा नभएका पनि हुन्छन्। जस्तै अहिले प्रदेश सरकारले ल्याएको के अरे बिना ब्याजका चाहिँ ऋणहरू पनि छ 15 लाखसम्म चाहिँ दिने राम्रो कुरा हो नि त त्यो त। तर हामी उद्योग व्यवसायले के भन्छ भने त्यो 15 लाखलाई मात्रै 50 लाखको पुँजी हेरेर 15 लाख मात्रै सब्सिडेन्ट दिएर भएन, त्यो बढाउनु पर्यो। त्योभन्दा ठुला लगानीकर्ता पनि छन् नि, करोड लगानी गर्नेहरूलाई पनि त्यसले चाहिँ सम्बोधन हुनु पर्यो भन्ने हाम्रो आवाज त सधैँ उठिरहेको छ। निजी क्षेत्रकै के अरे एउटा छाता सङ्गठन भएको उद्योग के अरे भएको कारणले पनि पोखरा उद्योग वाणिज्य सङ्घले यी आवाजहरू चाहिँ उठाइरहेको छ र हरेक ठाउँका जिल्ला नगर उद्योग वाणिज्य सङ्घले यी आवाज केन्द्रसम्म पनि पुर्याइरहेको उपयोग गर्न सकिरहेछौँ। उपयोग गर्ने दौरानमा हामीलाई केही अप्ठ्याराहरू छन् है यहाँनिरबाट प्रदेश सरकारले सहजीकरण गर्नुपर्ने होला, कतिपय तपाईँले अगाडि भने जस्तै राष्ट्र ब्याङ्कले फेरि सर्कुलर जारी गर्नुपर्ने होला अरू ब्याङ्क वित्तीय संस्थाहरूलाई होइन। परेका अप्ठ्याराहरू के एकदम हामी यो 33औं महाधिवेशनबाट आउँदा साथै अब हजुरलाई भन्नुपर्छ जस्तै राष्ट्र ब्याङ्कलाई हामीले एउटा विज्ञप्ति अथवा एउटा पत्राचार के गऱ्यौँ भने जुन पुस मसान्तभित्र चाहिँ यो ब्याङ्कको किस्ताहरू ट्याक्सका कुराहरू यीहरू छन् नि यिनीहरूलाई चाहिँ तपाईँहरूले वाच गरिदिनु पर्यो। अहिले हामी चाहिँ त्यसरी बामे सरेर तिरिसक्न सक्ने स्थिति छैन। त्यसमा चाहिँ छुट दिन सक्ने मिनाइ गर्न सक्ने अथवा त्यो समय बढाउन सक्ने कुरा तपाईँहरू चाहिँ यो पोजिटिभ भइदिनु पर्यो भन्ने कुराहरू हामीले तुरुन्तै राखिहाल्यौँ पनि होइन। उहाँहरू पोजिटिभ पनि हुनुहुन्छ, उहाँहरूले केन्द्रमा फलो गर्नुहोस् भन्नुभयो। हामीले केन्द्रीय स्तरमा गभर्नरसित पनि बसेर चाहिँ यी कुराहरू राखिरहेका छौँ। अब उहाँहरूले सायद अब अहिले आउने बजेटमा पनि हामी जहाँसम्म लाग्छ हामीले पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट हामीले दिनुपर्ने सुझावहरू दिइसकेका छौँ होइन। कार्यान्वयनको पक्षमा जानुपर्छ भन्ने हाम्रो माग हो होइन। अब हेरौँ, मलाई जहाँसम्म लाग्छ यो कस्तो छ भन्नुहुन्छ भने अहिले नीति भनेको चाहिँ अब देखाउनको लागि मात्रै गरिया हो। यो सातवटा प्रदेशमा लयो सरसर्ती गऱ्यो, तर केन्द्रले आफूले एउटा तयारी बनाइसकेका हुन्छ, त्यसलाई ल्याएर ट्याक्कर राख्ने हो भन्ने कुराहरू आउँछ होइन। हो त्यही भएर मैले अस्तिको आफ्नै भर्सन राख्ने बेलामा पनि जुन पोखरा उद्योग वाणिज्य सङ्घ तर्फबाट यो चाहिँ सधैँ चाहिँ तयारी हुन्छ, यो चाहिँ देखावटी हो भन्ने छ। तर अहिले पोखराको हाम्रो जुन चाहिँ के अरे सुझाव कति कार्यान्वयन हुन्छ त्यसले गर्दाखेरि अब राष्ट्र भोलि गएर चाहिँ हामीले चाहिँ अर्थ मन्त्रालय अथवा चाहिँ जुन यो बजेटको के अरे बजेट चाहिँ बनाउने भनेर जुन निकायहरू हामीथिमा आएछ राजस्व परामर्श समिति नै भनेर अहिले स्थायी समिति गठन भएको छ, उहाँहरूले कति कार्यान्वयन गर्नुहुँदो रहेछ यो परीक्षणको काल पनि हुन्छ। त्यसकारण हाम्रो मागहरू सम्बोधन हुनुपर्छ भनेर हामीले पनि कुरा राख्यौँ। हेर्नुहोस् होइन, त्यो बजेट आएपछि थाहा हुन्छ। त्यो निजी क्षेत्रको एकीकृत आवाज जसले राज्यका निकाय राज्यलाई जुन ढङ्गको दबाब भन्नुहोस् प्रभाव भन्नुहोस् अथवा सल्लाह सुझावकै रूपमा भन्नुहोस् दिन सकोस्, त्यो चाहिँ राज्यले सुन्न बाध्य होस्, एकीकृत गर्ने सन्दर्भमा कति सफल भइयो जस्तो लाग्छ?
जहाँसम्म लाग्छ हाम्रो यो समग्र निजी क्षेत्र निजी क्षेत्रको उसमा अहिले चाहिँ जस्तै नेपाल सरकार पनि पोजिटिभै देख्छु म है, किनभने अहिले जस्तै म एउटा लिड पोजिसनमा आएँ, नेपाल पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइराख्दा म भन्दा नि हामी भन्न रुचाउँछु। म एक्लैले केही पनि गर्ने होइन, टिमले गर्ने हो। र हामी हरेक ठाउँमा जाँदाखेरि चाहिँ हाम्रा कुराहरू उहाँहरूले इन्ट्रेस्ट दिएर सुन्दाखेरि पक्कै पनि अबको पाटो चाहिँ केही सकारात्मक हिसाबले अगाडि बढ्छ कि भन्ने लागिरहेको छ। अहिले हालसालैको कुरा पनि प्रधानमन्त्रीले निजी क्षेत्रलाई सम्बोधन गरेर एउटा कार्यक्रम गरिराख्नु भएको छ। त्यो भनेको एउटा उत्साहजनक हामीलाई पनि लागिरहेको छ। उहाँले भन्नु उत्पादनमुखी हुनु पर्यो भन्नु एकदम राम्रो कुराहरू हो। म पनि के भन्छु भने हामी पोखरा उद्योग वाणिज्य सङ्घले पनि अब यो वैशाखदेखि नयाँ साल लागेपछि हामीले हरेक ट्रेनिङहरू चाहिँ स्किल डेभलपका ट्रेनिङहरू दिन्छौँ। अब गभर्मेन्टले ठुलो पुँजी हामीलाई सपोर्ट गर्न नसक्ने, सानो पुँजीले हामीले व्यवसाय गर्न नसक्ने भएपछि सानो पुँजीमा पनि त व्यवसाय गर्न सकिन्छ है। जुन हामीलाई गभर्मेन्टले दिएको सब्सिडी लोनका कुराहरू छन्, ती लोनको परिधिभित्र बसेर पनि हामी उत्पादनमुखी बनाउँ न। हाम्रो त पर्यटन व्यवसाय हो, यहाँ खाद्यान्नका उत्पादनहरू हुन सक्छन्, यहाँ अर्ग्यानिक कृषिका उत्पादनहरू हुन सक्छन्। यसलाई चाहिँ अलिकति कृषिलाई पनि बजारीकरण गरौँ, व्यवसायीकरण गरौँ, त्यसरी जाउँ भन्ने किसिमको चाहिँ अब हामीले चाहिँ एउटा स्किल डेभलपका कुराहरूलाई लिएर हामी फाल्टु नबसौँ। हाम्रो घरमा म एकजना व्यवसाय गर्छु भने मेरा परिवारमा अरू 4 सदस्य छन् भने पनि उनले चाहिँ फाल्टु भएको समय कहीँ सदुपयोग गर्ने किसिमका चाहिँ हामी चाहिँ सानो लघु उद्योग, सानो उद्योगहरू चाहिँ घरबाटै सञ्चालन गऱ्यौँ भने, जुन अहिले सरकारले ल्याएको नीति पनि त्यही छ, त्यसमा एउटा हामी सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने हामीले अलिकति परिवर्तन ल्याउन सक्छौँ। र निजी क्षेत्रको उद्योग वाणिज्य सङ्घले पनि ल केही गर्दैछ है भन्ने कुरा एउटा आभास पनि बजारमा हुन्छ कि भनेर हामीले त्यसको पनि अध्ययन गर्दैछौँ। पोखरा यस वरपरको क्षेत्रको मैले अगाडि पनि उल्लेख गरेँ, एक किसिमले सामाजिक संस्थाको रूपमा स्थापित भएको निजी क्षेत्र होइन, जसले चाहिँ यहाँको शिक्षा, स्वास्थ्य, पर्यटनदेखि सबै कुराहरूमा अग्रणी भूमिका खेल्यो। कतिपय मान्छेहरू पोखरा उद्योग वाणिज्य सङ्घको चुनावी प्रक्रियालाई साँच्चै अन्य चुनाव जसरी उपयोग गर्न खोजे पनि विगतमा नदेखिएको होइन। त्यसबाट बिस्तारै अब अगाडि बढिरहेको स्थिति पनि हो। मैले सोध्न खोजे तपाईँहरू छाता संस्था भनिरहँदाखेरि होइन, त्यो एकीकृत व्यवसायीहरूको आवाज भनिरहँदाखेरि कहीँ कतै यो वा त्यो राजनीतिक भन्नुहोस् या अन्य ढङ्गले भन्नुहोस्, विभिन्न रङ दिने हामी कहाँ प्रचलन छ। त्यो छातामा कतै पुहाल फरिरहेछ कि अथवा सग्लो ओढाउन सक्ने चाहिँ हैसियतमा छ अहिले? एकदम सग्लो ओढाउन सक्ने हैसियतमै छ भन्छु म। किन भन्छु भन्दाखेरि हाम्रो जुन अहिले तपाईँले राख्नुभयो यहाँका शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि होइन, जुन आज एउटा यो पोखरा महानगरपालिकाका चाहिँ हरेक भौतिक संरचनामा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घको लोगो नभएको छैन। त्यहाँ अब अहिले चाहिँ विभिन्न किसिमका हामीसँग 72-73वटा व्यवसाय सङ्घ संस्थाहरू हामीसँग आबद्ध छ। उहाँहरूले हामीलाई छाता सङ्गठन भनेर मानिराख्नु भएको छ। बिचमा केही अलिकति धुम्ल्याउन नखोजिएको पनि होइन। सायद यो 33औँ महाधिवेशन तपाईँले पनि नजिकबाट निहाल्नुभयो होला। हामीले ससम्मान पूर्व अध्यक्षहरू बिच पनि कहिलेकाहीँ मनमुटाव भएका देखिए थिए, सुनिए थियो भने यो पटकको चाहिँ महाधिवेशनमा चाहिँ यो मेट्ने काम भएको छ। र भोलिका दिनहरूमा यसरी नै अगाडि बढ्नुपर्छ। जुन चुनावमा चाहिँ भयङ्कर राजनीतिकरण हुने, फजुल खर्च हुनेहरूदेखि लिएर हरेक कुरा थियो भने यो चोटिको महाधिवेशनमा त्यो चाहिँ मैले चाहिँ आफूले नेतृत्व गरेको टिमलाई चाहिँ यसरी जानु हुँदैन भनेर सहज किसिमले एउटा त्यो महाधिवेशनलाई अवतरण गराइयो। त्यसपछि हाम्रो टिम सफल भएर आइरहेको छ। र अहिले हामीले हरेक व्यवसायी साथीहरूलाई सबै सल्लाह समेट्न नसके पनि उहाँहरूको सङ्घ मार्फत, वस्तुको सङ्घका चाहिँ पदाधिकारी साथीहरू, पोखरा उद्योग वाणिज्य सङ्घका साथीहरू सबैको एउटै मुद्दा हुँदैन, त्यो अलग अलग मुद्दा हुने हुनाले सम्बन्धित व्यवसायी वस्तुको सङ्घका साथीहरूको र हामी बसेर अब कसरी जाने त, भोलिका दिनहरूमा व्यवसायलाई पक्कै परेको पिरमर्का के हो त, हो यसलाई चाहिँ बुझ्नु पर्यो पहिला र एउटा म्याप गर्नु पर्यो। वहन गर्ने सोसियल वर्कहरूमा आफूलाई इन्भल्भमेन्ट गर्ने कुरा एउटा ठाउँमा छँदैछ होइन। खास गरी निजी क्षेत्रको एउटा छाता संस्था भएको हिसाबले व्यवसायिकहरूको हकित अधिकारका लागि लाग्ने होइन, मेरो छाता पोखरा उद्योग वाणिज्य सङ्घ छ भन्ने पार्ने विषय हो नि होइन। एकदम साँच्चै सबै निजी व्यवसायीहरू त्यो छाताको रूपमा उपयोग गर्न सक्छन् अहिलेको? एकदम सक्छन्। मैले त्यही भन्दैछु, हजुरलाई जोड्दैछु कि अब जुन हामी व्यवसाय सङ्घ संस्थाहरू छ उनीहरूसँग बसेर टाइअप गरेर हामीले चाहिँ मेन जस्ट के हो त नि, उहाँहरूको के अरे व्यवसाय प्रमोसनको लागि उद्योग वाणिज्य सङ्घले खेलिदिनु पर्ने भूमिका के हो त्यो पहिला हामीले थाहा पाउनु पर्यो कि
हामीले किनभने कसैलाई औँला ठड्याउँदा 4वटा औँलाले आफैलाई ठड्याइराखेको पनि हुन्छ। उद्योग वाणिज्य सङ्घले केही नै गरेन होइन, उद्योग वाणिज्य सङ्घको टेबलमा बस्नु पऱ्यो नि त पहिला। र उहाँहरूलाई परेको मर्काहरू अहिलेसम्म 14 वर्ष भयो पोखरा उद्योग वाणिज्य सङ्घै बसेर चाहिँ अब त हाम्रो व्यवसायलाई चाहिँ अब मैले सकेको अथवा उद्योग वाणिज्य सङ्घलाई गर्न सक्ने खालका चाहिँ के अरे जुन कार्यहरू छन् हामी होइन त्यो चाहिँ गराइएको पनि छ। र जसले प्रत्यक्ष रूपमा त्यहाँ आफ्नो चाहिँ समस्याहरू राख्नु भएको छ उहाँका समस्या समाधान पनि भएका छन् कि। तर अहिले अझ पनि यसलाई परिमार्जन गरेर अझ चेन्ज गरेर लानुपर्छ भनेर समग्रमा हामीले हरेक सेक्टरका जस्तै हार्डवेयर व्यवसाय हुन सक्नुहुन्छ, रेडमेड फेन्सी हुनसक्छ, कपडा व्यवसाय, यिनीहरूको आफ्ना किसिमका समस्याहरू छन् होइन। त्यसकारण पनि उहाँहरूको चाहिँ मेन समस्या के हो, उहाँहरूको अब भन्यो भने व्यवसायलाई प्रमोसन गर्नको लागि उद्योग वाणिज्य सङ्घले के गरिदिनु पर्छ। जुन अहिले हामी यत्रो मारमा छौँ, कोभिड-19को मारमा हामी जग्डिराखेको अवस्थामा चाहिँ व्यवसाय पक्कै पनि भएको छैन। उहाँहरू आत्मसन्तुष्टि भएको छैन आफ्नो व्यवसायले भने त्यसलाई कसरी अझ चाहिँ चलायमान बनाउन सकिन्छ भन्ने विषयमै हामी लागिरहेका छौँ। अहिले यो 2 महिनाकै पिरियड भनौँ, 2 महिना पनि पुगेको छैन सायद हाम्रो यो टिम आएको। हामीले 6वटा प्रोग्राम हामीले उद्योग वाणिज्यसँग दिइसकेका छौँ। ठिक छ, त्यहाँनिर आउनेछौँ हामी। नारायण कोइराला 14 वर्षदेखि निरन्तर पोखरा उद्योग वाणिज्य सङ्घमा कहिले माथि पुग्ला जस्तो हुँदै होइन, कहिले झर्दै अहिले नेतृत्व गर्न आइपुग्या हो होइन। त्यो बिचमा उसले देखेका धेरै समस्याहरू थिए छन् र त्यसलाई पुरा गर्ने ठाउँमा अहिले आइपुग्दाखेरि हिजो खास हामीले पुरा गर्नुपर्ने देखेको कुरा यो थियो, यहाँ आइपुग्दाखेरि यो ढङ्गले काम गर्दैछौँ भन्ने के हो? वास्तवमा अहिले सरसर्ती हेर्दाखेरि एकदमै तत्काल रूपमा देखेका कुराहरू पार्किङका समस्या देखिए। फुटपाथ फेरि अलिकति मौलाउँदैछ। मै महासचिव हुँदाखेरि हामीले चाहिँ व्यवस्थित गरेका थियौँ भने अहिले फेरि मौलाउँदै आइरहेको छ। उहाँहरूको रोजीरोटी पनि खोज्नु हुँदैन, तर उहाँहरूलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यही विषयमा हामीले महानगरपालिकासँग कोअर्डिनेसन गरिरहेका छौँ होइन। अस्ति तपाईँले थाहा पनि पाउनुभयो होला, हामीले एउटा विज्ञप्ति जस्तो हामीले एउटा चाहिँ मेयर साहबलाई दियौँ होइन। उहाँ पोजिटिभ हुनुहुन्छ, किनभने अब कति कुरा पार्किङकै कुरा पनि अब यो अहिले ठेक्का प्रथा अन्तर्गत भइरहेको हुनाले असार मसान्त नभइकन त्यसलाई क्यान्सल गर्न मिल्दैन। अथवा तपाईँहरूको चाहिँ के अरे जुन आवाजलाई चाहिँ हामी एड्रेस गर्छौँ भनेर उहाँ पोजिटिभ हुनुहुन्छ होइन। अहिले हरेक कुरामा हामीले चाहिँ प्रत्यक्ष हामी के अरे घरबाल तिरेर राज्यलाई ट्याक्स तिरेर व्यवसाय गर्नेहरूलाई चाहिँ सम्बोधन चाहिँ महानगरपालिकाले पनि गर्नुपर्छ, किनभने हामी महानगरपालिकाको व्यवसायिक कर पनि तिरेका त छौँ नि त। त्यसकारण उहाँहरूको पनि त्यति दायित्व हामीले चाहिँ समस्या देखाउने हो, समस्या समाधान गरिदिने भनेको स्थानीय सरकार छ होइन हामीसित अहिले होइन। त्यसै गरी प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, त्यही अनुसार लबिङ पनि हाम्रो त्यही सेक्टर अनुसार भइरहेको छ। अहिले हामीले स्थानीय सरकारलाई घचघच्याइरहेका छौँ, आवश्यक पऱ्यो भने प्रदेश सरकारलाई नि घचघच्याउँछौँ। तर व्यवसायले सहज किसिमले अब एउटा चाहिँ खुल्ला वातावरणमा चाहिँ व्यवसाय आफ्नो सुचारू रूपले सञ्चालन गर्नुपर्ने वातावरण बनाइदिने दायित्व चाहिँ महानगरपालिकाको हो र यो विषयमा हामीले लबिङ भइरहेको छ र तुरुन्तै हुन्छ। राज्यको नीति नियम ऐन कानुन यसका प्रावधानहरू मान्दै आफ्ना उद्योग व्यवसाय सञ्चालन गरे बापत राज्यलाई ट्याक्स तिर्ने होइन, राज्यलाई समृद्ध बनाउने योगदान दिने ती व्यवसायीहरूको संस्था होइन, एउटा मुष्ट संस्था तपाईँहरूको। पोखरा कस्तो बनाउने होइन, यसको व्यावसायिक मर्यादालाई माथि उठाउने सन्दर्भ, यसको सौन्दर्यतालाई होइन टिकाइराख्ने सन्दर्भ यो राज्यसँग हातेमालो गर्दै व्यवसायले अगाडि बढाउने पाटाहरू हुन्। साँच्चै पोखरा सुन्दर बनाउने सन्दर्भ कतिपय मान्छेहरू के भन्छन् भने पोखरा त केही वर्षपछि अहिलेको काठमाडौँको अवस्थामा पुग्ने भयो भनेर चिन्ता गर्छन्। केही मान्छेहरू होइन यहाँको प्रकृति संस्कृति यी आदि कुराले त्यतातिर त जाँदै छैन भन्छन्। तपाईँ व्यवसायको नेतृत्व गरिरहेको हिसाबले देखिया चाहिँ के हो, कता जाँदैछ पोखरा? अब पोखरा वास्तवमा भन्नुहुन्छ भने अब स्मार्ट सिटीको अवधारणा लिएर जुन अब भनौँ न प्रदेशकै राजधानीको रूपमा चाहिँ पोखरा डेभलप भइरहेको छ। यहाँ भौतिक पूर्वाधारहरू अब केही कमी छन्, जस्तै भनौँ न अहिले जुन ट्राफिकका कुराहरू आइरहेको छ। किन आइरहेको छ भने अब इन्टरनेसनल एयरपोर्टको कुरा आइरहेको छ र अब सौन्दर्यको प्रति अब यो वातावरणप्रति पनि हामी त्यत्तिकै सचेत हुनुपर्छ। अब अहिले जुन हजुरले उठाउनु भएको कुरा चाहिँ म पनि के विश्वस्त गर्छु भने पोखरा अझ सुन्दर बनाउन सकिन्छ। अहिले तत्काल हामीलाई आवश्यकता भनेको अन्तर्राष्ट्रिय विमानस्थल चल्दा साथ हाम्रा बाटाघाटाहरू सानो हुन्छ, त्यो अनुसारको बन्नु पर्यो र तुरुन्तै मैले त के भन्छु भने मैले सम्बन्धित ठाउँहरूमा नि यो आवाज पुर्याइसकेको छु र हजुरको अब यो गोल्डन आई टेलिभिजनबाट पनि म आम पोखरेली दाजुभाइहरू अथवा टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई भन्न चाहन्छु कि हाम्रो आफ्नो ठाउँबाट पहुँच पुग्ने ठाउँ भनौँ, यहाँ तुरुन्तै रिङ रोडको आवश्यकता छ। रिङ रोड आवश्यकता छ। त्यो रिङ रोड हुँदासाथ यहाँका चाहिँ 50% चाहिँ यातायातका साधनहरू
फेरि बजारभित्र केन्द्रित हुँदैनन् र यसले चाहिँ अर्को 50औं वर्षको लागि चाहिँ पोखरालाई ट्राफिक जामको समस्या हुँदैन। अब यावत अब जस्तै इजी एक्सेसका कुराहरू हुन्छन्। एयरपोर्टमा झर्दा साथ मान्छे चाहिँ पोखरा आउँदाखेरि त्यो हाम्रो चाइना पुलमा चाहिँ आधा घन्टा चाहिँ त्यहाँ अड्किनु पर्यो भने उसको मनस्थिति के होला? त्यो अनुसारको चाहिँ पूर्वाधारहरू डेभलप गर्नुपर्छ र त्यो अनुसारको पूर्वाधारहरू डेभलप भयो भने पोखराको सौन्दर्यमा कमी आउँदैन। उयो साङ्ग्रो ठाउँमा सबै चिज थोपार्न थाल्यो भने त भोलि पोखरा यो रूपमा रहँदैन, कुरूपमै जान्छ तपाईँले भने जस्तो। र यसका पूर्वाधार विकासमा चाहिँ पनि त्यो हामीले पनि आफ्नो ठाउँबाट लबिङ गरिरहेका छौँ होइन। त्यो हुँदै गएर फराकिलो हुँदै गयो। जो नगरपालिका थियो उपमहानगरपालिका भयो, अहिले महानगरपालिका भयो भने त्यो अनुसारका भौतिक संरचनाहरू पनि तयार हुनु पर्छ। व्यवस्था अनुरूपका संरचना त कम्तीमा बन्नु पर्यो। त्यो भयो भने पोखरा सुन्दरै रहन्छ। खास गरी भविष्य सुन्दर छ भनेर हामी यो मानेमा भनिरहेको छौँ कि पोखरा होइन मुगलिङ जोड्ने सडक 4 लेनको बाटो बनाउने एक किसिमले चाहिँ अध्ययनहरू भएर अगाडि बढिरहेको अवस्था छ होइन। यतापट्टि सुस्तातर्फको सन्दर्भ हेर्नुहोस्, कोरेलातर्फको सन्दर्भ हेर्नुहोस्, बाटाहरू बनाउने त्यो अनुरूपका फैलावट गर्ने कुराहरू। यतापट्टि सिद्धार्थ राजमार्गलाई डेलिकेटेड 2 लेनको बनाउने सन्दर्भ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल त अब रन गर्न धेरै समय बाँकी छैन होइन। यसो भनिरहँदाखेरि हाम्रा इन्टर्नल जुन पोखरा भ्यालीभित्र बन्नुपर्ने संरचना हुन् नि, यसो हेर्नुभयो भने बस पार्क हेर्नुभयो भने त झन् एकदम लाज लाग्ने स्थिति नै छ होइन। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नका लागि जस्तै यहाँभित्रका संरचना निर्माण गर्नका लागि पनि उद्योगी व्यवसायीहरूले त्यस्तो खालको केही पहल कदमी गर्नुपर्ने हो कि सोच्नु भएको छ? एकदम त्यही मैले भने नि, मैले अहिले पनि आह्वानै गरेँ। राज्यले त दबाब चाहिन्छ होइन। यो कुरा त अब पोखरा उद्योग वाणिज्य सङ्घले इनिसिएसन लिएर चाहिँ त्यत्रो आन्दोलन गर्यो होइन। अस्ति पनि मैले एउटा प्रोग्राममा भन्नुभयो कि पोखरा उद्योग वाणिज्य सङ्घले त्यो आन्दोलन नर्या सायद यो इन्टरनेसनल एयरपोर्ट यहाँ आउँथेन कि भनेर अरू वक्ताले बोल्दिनँ, मलाई पनि छाती चौडा भयो। त्यसरी नै हामीले अहिले पोखराको लागि मैले भने नि यो ठाउँमा लबिङ गरिरहेका छौँ र त्यहाँ हाम्रो पहुँच पनि नपुग्ने भने सबैले लबिङ गरिदिनु पर्यो। भोलि त्यसको चाहिँ भनौँ न हामीले चाहिँ एउटा लिड पोखरा उद्योग वाणिज्य सङ्घले गर्छ होइन, सबैको साथ चाहियो। अथवा आफ्नो क्षेत्रबाट चाहिँ पहुँच पुग्छ भने त्यो कुरो पनि सम्बन्धित ठाउँ राखिदिनु पर्यो र चाहिँ अहिलेको बजेटमा पार्नुपर्छ भन्ने त हाम्रो जोरदार मागै छ होइन। त्यस कारण चाहिँ अब भोलिका दिनहरूमा पनि अब हामीले यसमा चाहिँ लबिङ गर्छौँ र पोखरालाईको जुन यो सौन्दर्यता बिग्रिने उसमा चाहिँ हामी दिँदैनौँ। यो हाम्रो पुर्खाहरूले धेरै मेहनत गरेर होला यहाँका बाटाघाटा साङ्ग्रा होलान्, अप्ठ्यारा होलान् होइन, त्यसलाई कसरी सहज बनाउन सकिन्छ ती कुरा त हामी यहाँ बस्ने किन एउटा जनसमुदायहरूले पनि सोच्नुपर्ने कुराहरू हो होइन। तर चाहिँ पनि पोखराको चाहिँ यो सौन्दर्यता, यो प्राकृतिक, यो जुन भौगोलिक, जुन धार्मिक, सांस्कृतिक सब चिजले पोखरा एउटा आफैमा सुन्दर छ। यसलाई चाहिँ जीवन्त राख्नुपर्छ। त्यसमा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घले त्यही अनुसारको रोल चाहिँ खेल्छ। भौतिक निर्माण गर्ने सन्दर्भ हाम्रा निर्मित भवनहरू भनौँ, पूर्वाधारहरू भनौँ, त्यसले प्रकृतिलाई क्षय गर्छ भन्ने गरिन्छ कि विकास गर्ने हो भने विनाश हुन्छ नै भन्ने गरिन्छ। त्यो मैत्रीपूर्ण ढङ्गले होइन हाम्रो प्रकृति पनि जोगियोस् होइन, हाम्रा संरचनाहरू पनि निर्माण हुन्, हाम्रो चाहना त्यो होइन। त्यतातर्फ जाने गरी यी कुराहरूको थालनी भएको छ है पोखरामा भन्ने देख्नु भएको छ कि होइन, के भन्ने हो र भन्ने खालको स्थिति हो? यसमा यस्तो छ, वास्तवमा भन्नुहुन्छ भने मैले भनिहालेँ नि, अब हाम्रो पाखा रेखाहरू छन् नि, डाँडा काँडाहरू छन्, बुट वन जङ्गलहरू छन् होइन, तालहरू छन् हामीसित। अब यिनीहरूको संरक्षण गर्नु त हाम्रो दायित्व हो नि त। फेरि भौतिक पूर्वाधारको डेभलप भनौँ भने त त्यो त डेभलप होइन नि त। अब बाहिर हेर्नु न आर्टिफिसियल तालहरू बनाएर पनि त मान्छेले चाहिँ गरेका छन् होइन, मान्छे तानेका छन्। हाम्रो त प्राकृतिकले दिएको 7-7वटा ताल छ हामीसित, हाम्रै महानगरपालिकाभित्र छ। यिनीहरूको संरक्षण गर्ने, इजी एक्सेसका कुराहरू, सजिलो आवत जावत गर्न सक्ने वातावरणहरू बनाउने भने त हाम्रो यहाँ आउने पर्यटकहरू त 1 दिन 2 दिनलाई होइन कि यहाँ त हप्तौँ दिन राख्न सकिन्छ। हामीले त पर्यटकलाई कसरी अड्याउने भन्ने कुरा हो। मैले यो कुरा पहिला पनि उठाइरहेको थिएँ। हाम्रा जुन पर्यटन मार्गहरूमा चाहिँ मोटर बाटो लिएर जोडिएछ कि हामी अलिकति अबुझ छौँ कि यो विषयमा। त्यो कुरो गर्न हुन्थेन वास्तवमा। अहिले अहिले ट्रेकिङ जानेहरूलाई समस्या छ कि होइन। यी कुराहरूलाई अलिकति यो विकास गर्ने बेला पनि मैले त्यो बेला पनि यस्ता कुराहरू नउठाएको होइन, उठाएको। विकास गर्नुपर्छ। भएका पैदल मार्गहरू त विनाश भयो नि त।
यिनीहरूलाई नै संरक्षण हुनुपर्छ। जस्तै अहिले अब विकास गर्ने भौतिक संरचना निर्माण गर्ने भन्दैमा प्राकृतिक सम्पदाहरूलाई चाहिँ मासेर गर्नु हुँदैन, त्यसको लागि अल्टरनेट ठाउँहरू खोज्नुपर्छ। यो के अरे समतल स्पेसहरू बढाउनु पर्यो। जस्तै हिजो अब लेखनाथ छुट्टै थियो भने अहिले लेखनाथ पनि त पोखरा महानगरपालिकाभित्र गाभिए छ, त्यहाँ खुल्ला ठाउँहरू छन्, भौतिक निर्माणहरू पोखरा नअटेका त्यहाँ जान सक्छन् होइन। इभन जहाँ चाकुला ठाउँहरू छन् होइन, त्यो अनुसारका पूर्वाधारहरू तयार हुनुपर्छ, यानि कि भइरहेका संरचनालाई विनाश गरेर गर्नु हुँदैन भन्ने हाम्रो मान्यता। पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्वलाई एउटा के आरोप व्यवसायको छ भनेदेखि हामी व्यवसायीहरूका समस्या भन्दा उसले अन्य समस्याका विषयमा बढी चासो राख्यो होइन, त्यसको नेतृत्व भने जनप्रतिनिधि हो कि भन्ने भ्रम पाल्यो भन्छन्। त्यो आरोपबाट मुक्त हुने उपाय के होला? खेल, खिलाडी र युवा समाज परिवर्तनको प्रतीक, सांस्कृतिक सम्पदाको प्रवर्धन हाम्रो प्रतिबद्धता। साथै रोल चण्डी झरना र नीलिरह क्षेत्रको प्रवर्धन, बेगनास तालको सम्वर्धन गर्ने उद्देश्यले आयोजित नववर्ष विशेष कार्यक्रम 2078। मिति यही चैत्र 31 गतेदेखि वैशाख 2 गतेसम्म। स्थान पोखरा 28 स्याङखुती कास्की। कार्यक्रमहरू रनिङ सेल खुल्ला भलिबल प्रतियोगिता, खुल्ला नृत्य प्रतियोगिता, खुल्ला छेलो हान्ने प्रतियोगिता, आमा समूह स्तरीय रतौली प्रतियोगिता, महिला पुरुष डोरी तान्ने प्रतियोगिता, 15 वर्षसम्मका बाल बालिकाको प्रतिभा प्रस्फुटन प्रतियोगिता, रामजी खाँड, शर्मिला गुरुङ लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति सँगै विविध सांस्कृतिक कार्यक्रम एवं कृषि प्रदर्शनी। आयोजक श्री नवजागरण युवा क्लब, पोखरा 28 स्याङखुती कास्की। आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छु आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोग नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। विगत 12 वर्षदेखि अन्नपूर्ण सुपरमार्केट भित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरिया गाडीको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी, फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्, फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क डिएस ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग पन्थीगल्ली, पोखरा। फोन नम्बर 061 530 496, मोबाइल नम्बर 98560 29 842, 98 462 030 80। प्रोप्राइटर दीपक प्रसाद शर्मा। Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711, mobile 98460 44555. पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू, निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा,
सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। Bindesuri Home Center and Furniture. Furniture for all. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Bisal Bazar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Bisal Bazar. Contact 061 536 430 and 461 974, 9826 104628 and 98560 26492. पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26 Rakhidara. Contact 981911 6170 98560 4193. Natural test with purity. पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्वलाई एउटा के आरोप व्यवसायको छ भनेदेखि हामी व्यवसायीहरूका समस्याभन्दा उसले अन्य समस्याका विषयमा बढी चासो राख्यो होइन। त्यसको नेतृत्व भने जनप्रतिनिधि हो कि भन्ने भ्रम पाल्यो भन्छन्। त्यो आरोपबाट मुक्त हुने उपाय के होला? यसमा चाहिँ यस्तो छ, अब हजुरको जुन पोखरा उद्योग वाणिज्य सङ्घले व्यवसायिक हकितको लागि खोलिएको संस्था भइकन पनि विकास पूर्वाधारतिर किन हात हाल्न गयो? यो काम त यहाँका जनप्रतिनिधिहरूको अथवा समथिङ कोही हुनसक्छ होइन। त्यो कुरो चाहिँ 365 दिनै पोखरा उद्योग वाणिज्य सङ्घ व्यवसायिकका चाहिँ अप्ठ्याराहरू आउँदैनन् पक्कै पनि।
आएको बेलामा पोखरा उद्योग वाणिज्य सङ्घले एड्रेस गरेकै हुन्छ र वास्तवमा अरू बेला चाहिँ हामीले के गर्दाखेरि हेर व्यवसाय प्रमोसन गर्नलाई पनि त यहाँ त हेर बजार विकास गर्नलाई पनि त यहाँको भौतिक संरचनादेखि लिएर हरेक चिज त बन्नु पर्यो नि त। जस्तै हाम्रो अग्रजहरूले शिक्षामा हात नहालिदिएर पिएन क्याम्पस नखोलिदिएको भए हामी कहाँ गएर पढ्ने? त्यहाँ त हरेक व्यवसायका छोरछोरी गएर पढेकै त हुन् नि होइन। विश्वविद्यालय पोखरा ल्याउनलाई चाहिँ पहल उद्योग वाणिज्य सङ्घले नगरिदिएको भए होइन यी यावत कुराहरू छ नि त। मैनो पुलको पुल बनाउँदाखेरि पोखरा उद्योग वाणिज्य सङ्घले लबिङ नगरेको भए, पोखरा सभागृह बनाउँदा पोखरा उद्योग वाणिज्य सङ्घले पैसा हालेर बनाएछ त्यहाँ, त्यो नगरिदिएको भए आज हामी सभा सम्मेलन गरेर कहाँ जान्थ्यौँ? हाम्रो व्यवसायले पनि त सभा सम्मेलन त गर्नु पर्यो के अरे। दुईटा पाटो रहेछ। त्यसकारण विकासका पूर्वाधारमा पनि पोखरा उद्योग वाणिज्य सङ्घको त्यत्तिकै दायित्व हुन्छ। एउटा अन्य समुदायले पोखरा उद्योग वाणिज्य सङ्घले इनिसिएसन लिदियोस् र केही होस् भन्ने पनि अपेक्षा राख्दो रहेछ होइन। अर्को उद्योगी व्यवसायहरूले हामीतिर केन्द्रित होस् भन्ने पनि चाहँदो रहेछ एकदम होइन। अब ठिक छ, तपाईँ नेतृत्वमा आइसकेपछि खास गरी निजी क्षेत्र र राज्यको नियमनकारी निकायका बिचमा हुने टकराव हुन्छ नि। जस्तै पोखराको उदाहरण लिनु पर्यो या अन्य सहरमा पनि उदाहरण लिनु पर्यो भने आन्तरिक राजस्व कार्यालय र व्यवसायको बिचको चाहिँ अलिकति कता कता उसले चाहिँ आफ्नो कुरा लाद्न खोजे जस्तो, तपाईँहरूले फेरि विरोध गरे जस्तो देखिने स्थिति हुने होइन। कर ट्याक्सका विषयहरू होइन लाई अलिकति सहजीकरण गर्ने सन्दर्भमा पछिल्ला दिनहरूमा त फेरि कर शिक्षाका कुराहरू पनि छन् होइन। मिलेर काम पनि धेरै गरिरहनु भएको छ। कसरी अगाडि बढाउने र अप्ठ्यारा व्यवसायका पर्सनल्ली हेऱ्यो भने आफ्नो फर्म सञ्चालन गर्नका लागि उसले बेहोरेको अप्ठ्यारो र राज्यको तर्फबाट यो कुरा भइदियो भनेदेखि सहज हुन्थ्यो भन्ने कुराहरू के हुनसक्छ? यो वास्तवमा कस्तो छ भन्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ म निकै अगाडिदेखि नै पोखरा उद्योग वाणिज्यसँग भएको हुनाले प्रत्यक्ष रूपमा आन्तरिक राजस्व कार्यालयसँग त टाइअप भइहाल्छ। जति पहिला हामीलाई आन्तरिक राजस्व कार्यालयमा जाँदाखेरि व्यवसायहरूले अलिकति ढक मानेर जानु पर्थ्यो अथवा अलिकति भरे लगाउने हुन्छ नि 25% चाहिँ ह्यारेसमेन्ट जस्तो, अब के भन्ने हो, खुवाउनु पर्ने हो कि अहिले छैन क्या। कर चाहिँ फ्रेन्ड एउटा के अरे व्यवसाय मैत्री नै भएर आइरहेको छ अहिले। राज्यको आँखाबाट हेऱ्यो भने व्यवसायीहरू ठग हुन्, राजस्व छल्छन् होइन, कालाबजारी गर्छन् भन्ने होइन। तपाईँहरूको दृष्टिकोणबाट हेऱ्यो भने फेरि हामी मैत्री छैन है, सानो कुरामा न्यु खोज्छ होइन, कहीँ कतै न्यु खोजेर हामीलाई जरिवाना तिर्याउने अथवा बदनाम गर्न खोज्छ भन्ने हुन्छ क्या। अनि त्यही त मैले भन्नु अहिले आएर किन आन्तरिक राजस्व कार्यालय पनि व्यवसायी मैत्री नै छ। उहाँहरू चाहिँ वास्तवमा भन्ने हो भने अब जस्तै पोखरामा जुन अब अहिले आन्तरिक राजस्व कार्यालय छ, अब पोखरा उद्योग वाणिज्य सङ्घको एउटा सामिप्यता हुन्छ भनौँ न। अब मान्छेले भन्छन् व्यवसायहरूले पोखरा उद्योग वाणिज्य सङ्घले के गरेछ र भनेर, तर पोखरा उद्योग वाणिज्य सङ्घ नहुने भए यति सहज किसिमले व्यवसाय पनि त गर्न सक्नुहुन्थेन होला नि त। आम व्यवसायले सोच्नु पर्ने कुराहरू हो, त्यसमा त हामीले लबिङ गरिरहेका छौँ नि त होइन। कति कुरा हामी सबै कुरा कानुनै रूपमा जान सक्छौँ भन्ने पनि छैन, कति कुरा व्यवहारिकतामा पनि भर पर्छ, व्यवहारिक पनि हुन्छ। एउटा इमान्दार व्यवसायीले चाहिँ सधैँ इमान्दार गर्दा गर्दा कहिले कहिले उसको चाहिँ सानो गल्तीले गर्दा जरिमाना तिर्नु पर्ने स्थिति आउँछ र अथवा ऊ आफू सोचै त्यस्तो हुन्छ कि होइन मैले त यो ट्याक्स हो म छलिराख्छु होइन, ऊ इलिगल्ली काम गर्छ भने पोखरा उद्योग वाणिज्य सङ्घले उसको समर्थन गर्न सक्छ भन्ने पनि छ। अथवा कतिपय यस्ता व्यवसाय पनि छन् जो दर्ता हुँदैनन्, राज्यको ऐन कानुन मान्दैनन्, म त्यो कुरा नै आउँछु, पहुँचका आधारमा आफ्नो व्यवसाय अगाडि बढाउँछन् र उनीहरूसँग व्यवसायीहरूले प्रतिस्पर्धा गरेर राज्यलाई कर पनि तिर्ने होइन र अगाडि बढ्ने कुरा सम्भव नहुन पनि सक्छ। यो कुरा लिएर यही कुरा भनौँ न अहिले कोभिड-19 को मारमा अब हामी पोखरा उद्योग वाणिज्य सङ्घ जस्तै अब जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूले आवाज उठाइसकेपछि राज्यले एड्रेस त गर्यो नि त। 60% देखि 75% कर छुट दिइराखेको स्थिति पनि थियो। अस्ति भर्खर चाहिँ हामीले एउटा प्रोग्राम गऱ्यौँ फागुन मसान्तसम्म जान त गयो डेट होइन। तपाईँको चाहिँ 20औं वर्ष अगाडि गरेको व्यवसायलाई पनि 3 वर्षको ट्याक्स तिरेपछि त्यो व्यवसाय चाहिँ उनीहरूले अब त्यसलाई चाहिँ अब सुचारू गर्ने कि अथवा क्लोज गर्ने यस्ता अवसरहरू पनि त दिएछ नि त। त्यो त किनभने हामी जस्तै के अरे एउटा चाहिँ के अरे पोखरा उद्योग वाणिज्य सङ्घ जस्तै निजी क्षेत्रमा छाता सङ्गठनहरूले उठाएको आवाजहरूलाई नै राज्यले एड्रेस गरेको हो क्या वास्तवमा भन्यो भने। सबै कुरामा चाहिँ मैले के भन्छु भने अरूलाई मात्रै दोष दिने होइन कि हामीले चाहिँ गल्ती कमी कमजोरी छ भने त्यसका समाधानका उपायहरू पनि के नबनाऊ, त्यसका समस्याका समाधानका उपाय लिएर गएपछि त त्यहाँ त टेबल टक हुन्छ, नगरिकन त सुखै छैन नि त। समस्या मात्रै देखाएको छ तर समाधान दिन दुईटै पक्ष सक्दैन भने त्यहाँ टकराव हुने हो कि
होइन समस्यालाई समाधान दिन सकिने उपायहरू दुइटैले राख्दाखेरि कुन बेटर हुन्छ त्यो उपायलाई चाहिँ कार्यान्वयनको पछि ल्यायो भने त यसमा त सबै मिलेर जाने। मैले हिजै पनि भनिरहेको छु, हामीले भन्छौँ अब कर्मचारी तन्त्र एकतिर छ, हाम्रा जनप्रति एकतिर छन्, हामी निजी क्षेत्र एकतिर छौँ। यो तिनवटा क्षेत्र नमिलेछ समृद्धि आउँदैन नेपालमा। यो त नमिली सुखै छैन। कर्मचारीले सधैँ चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ रिगाइराख्ने होइन, अनि कर्मचारीले सधैँ निजी क्षेत्रलाई टाढा देख्ने हो भने त यो कहिले मिल्छ र कहिले हामी समृद्धितिर लाग्छौँ त नि। त्यही कारणले पनि गर्दाखेरि अब अहिले भन्नुभयो तपाईँले, यो हामी तिनवटा पक्ष नमिली सुखै छैन। यदि निजी क्षेत्रलाई नसमेट्ने भने देश त कहिले पनि माथि जाँदैन। अनि दोस्रो कुरो चाहिँ तपाईँको के छ भने अहिले भने हामी के भन्छ करको दर नबढाउँ न, दायरातिर फैजाउँ कि कतिजना व्यवसायहरू अझ पनि राज्यको पहुँचभन्दा बाहिर बसेर व्यवसाय गरिरहेका छन्, तिनीहरूलाई खोजौँ। कतिजनाले भन्सार छलेर सामान ल्याइरहेका छन्, तिनीहरूलाई खोज्नु पऱ्यो नि त। राज्यको दायित्व हो नि त त्यो त, हामीले लर औँला ठडाइदिने होइन। उहाँहरूले चाहिँ जुन हिन्दी गोरुको पुच्छर निमर्छ है के समथिङ भने जस्तै, जसले ट्याक्स तिरेछ उसैलाई मात्रै आएर घरिघरि टाउका घन हान्ने होइन कि, ट्याक्स नतिरेकालाई चाहिँ घन हानौँ न, अथवा त्यसलाई पोइन्ट आउट गरौँ होइन, उसलाई चाहिँ त्यो कारबाहीको दायरामा लिएर आउँ। त्यसमा त हामी निजी क्षेत्र पनि सहयोग गर्न तयार छौँ नि त। र त्यही भएर गरिराखेको अहिलेको बेलामा एउटा सहजीकरण चाहिँ गभर्मेन्टले खेल्नुपर्ने, नेपाल सरकारले खेल्नुपर्ने के हो भने अहिले कोभिडको मारमा पनि निजी क्षेत्रलाई चाहिँ समेटेर लिएर जानुपर्छ र यिनीहरूलाई चाहिँ यो बेला अलिकति हामीले राहत दिएर अगाडि बढ्यौँ भने यो नै रहिरह्यो भने चाहिँ पछि गएर चाहिँ राज्यको लागि पनि राम्रो हुन्छ र हाम्रो यहाँको आर्थिक उत्थानको लागि पनि राम्रो सपोर्ट पुग्छ भन्ने लाग्छ होइन। नत्र भने हामीहरूको दायित्व भनेको त हामीले त एवेरनेस गरिदिने हो कि। उद्योग वाणिज्यले के गर्छ त भन्दा हामीले एवेरनेस गर्ने, प्रमोसन गर्ने, व्यवसायहरूलाई चाहिँ किन उनीहरूको दक्षता अभिवृद्धिको लागि ट्रेनिङहरू दिने काम हो नि त उद्योग वाणिज्यको त वास्तवमै भन्ने भने त होइन। र बजारलाई व्यवस्थित गर्ने हाम्रो काम त त्यो हो नि त। हामीसँग त कानुनी आधार त हामीले त कानुनी हिसाबले कारबाही गर्न पाउने आधार त छैन। यसमा त हामीले टाइप गर्न कोसँग जानुपर्छ, नेपाल सरकारकै विभिन्न निकायहरूसँग जानु पऱ्यो, अथवा स्थानीय सरकारहरूसँग जानु पऱ्यो, अथवा प्रदेशीय सरकारहरूसँग गएर समन्वय गर्ने हो। त्यहाँ कस्ता किसिमका बजेट छन् त्यसलाई ल्याएर हामीले हाम्रा निजी क्षेत्रमा कहाँ ल्याएर चाहिँ युज गर्न सकिन्छ होइन। उहाँहरू छन् त्यस्ता बजेटहरू हुन्छन्। उद्योगहरूलाई चाहिँ जुन साना तथा घरेलु उद्योगहरूलाई चाहिँ प्रमोसन गर्ने बजेटहरू हुन्छन् भने त्यसलाई चाहिँ हामीले लिएर आएर हामीले त्यस्ता किसिमका चाहिँ स्किल डेभलपका ट्रेनिङहरू दिएर हामीले जसरी हुन्छ व्यावसायिक मैत्री, एउटा व्यवसायलाई एउटा व्यक्तिलाई व्यवसायी बनाउने चाहिँ हाम्रो दायित्व हो। कहीँ कतै राज्यको संरचना पुनर्संरचना हुँदाखेरिका हाम्रा संरचनाहरू होइन, सङ्घीयतामा केन्द्र प्रदेश स्थानीय भने जस्तै तपाईँहरूको उद्योग वाणिज्य सङ्घको पनि केन्द्रीय संरचना छ, प्रादेशिक छ होइन। त्यस्तै तपाईँहरूका उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घहरू, नगर उद्योग वाणिज्य सङ्घहरू छन् होइन। कतै कतै त्यो हाम्रो दायरा पनि नबुझ्या हो कि जस्तो अल्मलिने खालको होइन। जस्तो तपाईँहरू पोखरा उद्योग वाणिज्य सङ्घ पोखरा महानगरपालिकासँग बढी ठोकिने होला होइन। प्रदेश संरचना भएपछि उसको प्रदेशसँग कनेक्सन हुने होला। फेरि गण्डकी प्रदेशको राजधानीमै भएको हुनाले तपाईँहरूको पहुँच त्यो अनुसारको हुने पनि विषय होला। खै कतै अप्ठ्यारो परेको स्थिति छ कि छैन? त्यो छैन। त्यो किन छैन भन्नुहुन्छ भने अब वास्तवमा अहिले चाहिँ पोखरामै भनौँ न दुईवटा उद्योग वाणिज्य सङ्घ छ, पोखरा उद्योग वाणिज्य सङ्घ, लेखनाथ उद्योग वाणिज्य सङ्घ होइन। एउटै के अरे सिटीभित्र छौँ नि हामी अहिले त वास्तवमा होइन। तर पनि त्यो किनभने हाम्रो महासङ्घको विधानले हिजो भइराखेकोलाई यथावतै राख्ने भन्ने हिसाबले भयो। तर उहाँहरूसँग हाम्रो टाइअप हुन्छ होइन, हाम्रो छलफल हुन्छ। हामी त आखिर जसले जहाँ जसरी बोले पनि निजी क्षेत्रको आवाज लाने हो। कहिलेकाहीँ अप्ठ्यारो भन्न सक्छ नि। पोखरा महानगरपालिकाले हाम्रै महानगरपालिकाभित्र तपाईँहरू दुईटा उस्तै संरचना भएका एउटै भएर आउनुहोस् न भनिदिन सक्छ होला। तपाईँहरूका व्यावहारिक कठिनाइ होला जोड्नु खोजे। त्यसकारण पोखरा उद्योग वाणिज्य सङ्घलाई जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घको सूचीमा छ होइन। हामीले समग्र जिल्ला हेर्छौँ, त्यसपछि हामीले कोअर्डिनेसन गर्छौँ नि त। जस्तै हामी दुईवटा उद्योग वाणिज्य सङ्घको कोअर्डिनेसन हुन्छ कुनै प्रोग्रामको लागि भने, त्यसपछि प्रदेशसित हुन्छ, केन्द्रसित हुन्छ होइन। त्यही भएर आफ्ना काम कर्तव्य अधिकार हुन्छन्। अब जस्तै प्रदेशले चाहिँ यहाँको 16वटै उद्योग वाणिज्य सङ्घलाई हेर्छ होइन। त्यसरी नै त्यो हेर्ने क्रममा पनि उसले चाहिँ कसलाई प्रायोरिटी राखिन्छ नि। त्यसमा त आखिर पोखरा उद्योग वाणिज्य सङ्घ तानिन्छ किनभने यो समग्र अब किन राजधानीभित्रको उद्योग वाणिज्य सङ्घ हो होइन। अनि फेरि हामी दुईजनाको छुट्टै किसिमका कुराहरू हुन्छन्। भए पनि हुने भनेको के भने आम निजी क्षेत्रका हाम्रा उद्योगी व्यवसायीहरूलाई नै
के अरे सपोर्ट गर्ने किसिमका हाम्रा प्रोग्रामहरू नीति नियमहरू हुन्छन् र अहिले भर्खर चाहिँ अहिले जुन महासङ्घमा पनि नयाँ नेतृत्व आइरहेको छ महासङ्घले पनि अहिले सबलाई समेटेर चाहिँ एउटा अब त्यहाँ विभिन्न किसिमका राय सुझाव भिजन पेपर भनेर 2030सम्म हरेक उद्योग वाणिज्य सङ्घको भर्सन एउटै जानु पर्यो भनेर भिजन पेपर तयार गर्दैछ महासङ्घले म पनि त्यो मिटिङमा बसेर आएँ होइन मैले पनि हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घबाट सुझावहरू दिएँ त्यो भनेपछि हामी निजी क्षेत्रको आवाज एउटै हुनु पर्यो अब लेखनाथ उद्योग वाणिज्य सङ्घले एक थरी बोलिदिने पोखरा उद्योग वाणिज्य सङ्घले एक थरी बोल्ने अथवा स्याङ्जा उद्योग वाणिज्य त्यो भएपछि त एउटा त भएन नि त त्यहाँ रुम लिन्छौँ कि हामी आफैमै रुम लिने काम भन्नुभन्दा नि हामीले चाहिँ सरकारले ल्याएका सही नीति नियमहरू छन् व्यवसाय सपोर्ट हुने खालका छन् भने हामी त सधैँ सहकार्य गरेरै अगाडि बढ्ने हो नि त। ठिक छ, तपाईँको अगाडि उठाउन खोजेका विषय मैले रोकिरहेको थिएँ। म उद्योग वाणिज्य सङ्घमा निर्वाचित भएपछि केही गरिसकेँ गर्दैछु भन्ने कुराहरू केही भिजन तपाईँ दिन खोज्दै हुनुहुन्थ्यो, के थालनी भयो, के गर्ने सोच छ यो कार्यावधि तपाईँको जुन यो अहिलेको वर्ष भनौँ अथवा तपाईँको सबै कार्यावधिमा? हजुर, मेरो कार्यकालमा यो गर्छु भन्ने के हो? मेरो उद्देश्य अथवा हाम्रो यो टिमको अहिलेको उद्देश्य के छ भने अहिले हामी चुनाव जितेर अथवा चुनावबाट आइसकेपछि नयाँ नेतृत्व आइसकेपछि जस्तै भन्यो सम्बन्धित निकायहरूमा विज्ञप्तिहरू दिने जुन व्यवसायलाई अप्ठ्यारा परेका कुराहरूको गाँठो फुकाउने कामहरू गर्ने कुराहरूदेखि लिएर जस्तै अब भिसिटिएसको कुराहरू आयो होइन एकचोटि के अरे भेजिकलमा पनि यो भेजिकल कन्साइनमेन्ट सम्बन्धी होइन त्यसमा विरोध पनि भयो। हामी जिल्ला नगर उद्योग वाणिज्य सङ्घले रोकिएको थियो भने अब सधैँ रोकेर सरकारको नीति नियम रोकिँदैन, व्यवसायलाई एवारनेस गराउनु पर्छ भनेर त्यस्ता प्रोग्रामहरू हामीले दिइरहेका छौँ। जस्तै आन्तरिक राजस्व कार्यालयसँग मिलेर त्यस सम्बन्धी पाएका सुविधाहरूको विषयमा चाहिँ हामीले हाम्रो आम व्यवसायहरूलाई पुर्याउने किसिमले जुन मैले भने फागुन मसान्तसम्म छुटका प्रावधानहरू दिए ती कार्यक्रमहरू छन् होइन। जस्तै व्यवसायहरूलाई सधैँ अब नापतोल रिन्यू गर्नुपर्छ भन्ने थाहा नहुने व्यवसायहरू पनि छन्। त्यसको लागि एवारनेस प्रोग्राम अन्तर्गत हामीले वार्षिक उत्सवको उपलक्ष्यमा पोखरा उद्योग वाणिज्यसँगै नापतोल काँटाहरूको चाहिँ त्यो टाचा लाउने कामहरूदेखि लिएर हरेक जस्तै अब यो अहिले 78-89को चाहिँ वार्षिक बजेटको लागि सुझावहरू पठाउने होइन यो यावत कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। जस्तै अस्ति अब फर्म रजिस्ट्रेसन गर्ने होइन यो के अरे दर्ता नवीकरण खारेजीका प्रक्रिया सम्बन्धी अहिले प्रदेश सरकारसँग बसेर पहिलो कार्यक्रम पनि यो मेरै कार्यकालमा अस्ति भर्सी सम्पन्न भयो। हामीले करिब 6वटा प्रोग्रामहरू हामीले दिइसकेका छौँ। मैले त्यही भएर हरेक फोरममा गएर के भन्ने गर्छु भने व्यवसायका आफ्नै किसिमका अप्ठ्याराहरू हुन्छन्, त्यो अप्ठ्याराहरू हामी बसौँ र त्यो अनुसार व्यवसायलाई प्रमोसन गर्नलाई कस्तो खालका ट्रेनिङहरू तालिमहरू अथवा चाहिँ कस्तो खालको त्यो स्किल डेभलपमेन्ट हुनसक्छ उद्योगी बनाउनलाई। अब त्यही मैले भने सानो तथा घरेलु उद्योगहरूका चाहिँ यो ट्रेनिङहरू हामी वैशाखदेखि नै लगातार सुरु गर्दैछौँ हामीले। किनभने पोखरा उद्योग वाणिज्य सङ्घले महिनाको एउटा प्रोग्राम दिनुपर्छ भन्ने हामी उद्देश्यका साथ लगाइरहेका छौँ र समग्र पोखरालाई चाहिँ सपोर्ट हुने अथवा यो पेरिफेरीमा भएका प्रदेशमा म चाहिँ ल है उद्यमी बन्न चाहन्छु भनेर कोही आउनुहुन्छ भने उहाँलाई सहजीकर्ताको भूमिका पोखरा उद्योग वाणिज्य सङ्घले खेल्छ र उहाँलाई कस्तो किसिमका चाहिँ किन ट्रेनिङको आवश्यकता माग्नुहुन्छ। जस्तै भनौँ न एउटा दुःख लाग्छ कि हामीलाई तपाईँ हाम्रै घरमा प्लम्बिङको काम अहिलेसम्म हाम्रो चाहिँ मित्र राष्ट्र अब त इन्डियाका के अरे आम मान्छेहरूले गरिरहेका छन् होइन। तर हाम्रो दाजुभाइहरू यहाँ चाहिँ बेरोजगार भएर विदेशिनु परिरहेको स्थिति छ। अनि एउटा कुरा मलाई के खड्किरहेको भने मैले धेरै पहिलादेखि हाम्रा युवाहरू विदेशीय छन् अनि बच्चाहरू पढाउने न्युमा उहाँको मिसेसहरू उहाँको परिवारका मान्छे सदस्यहरू बजार केन्द्रित हुनुभएको छ, उहाँ फाल्टु बस्नु भएको छ कि उहाँहरूलाई पनि कमसेकम सेल्समेनसिपका ट्रेनिङहरू दिन सक्यो त्यस्तो डाटाहरू लिएर भनेदेखि कमसेकम हामीलाई मेन पावर चाहिने मेन पावर हाम्रो व्यवसायलाई चाहिने मेन पावर त यही उत्पादन गर्न सकिन्छ नि भन्ने सोच छ होइन। त्यही अनुसार हामी आगामी दिनका कार्यक्रमहरू लिएर अगाडि बढ्दैछौँ। विगतमा यस्तो पनि रह्यो कि पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्व सफल हुने भने उसको कार्यकालमा मेला महोत्सव कुन ढङ्गले सम्पन्न गर्यो भन्ने कुराले पनि त्यसलाई निर्धारण गर्ने गर्दथ्यो एक किसिमले होइन। अहिले कोभिड-19को सङ्क्रमणका कारणले त्यो अगाडि बढ्न सकेका छैन। आगामी दिनमा मेला महोत्सवलाई अगाडि बढाउने कुरा हुन त त्यसका नामहरू विभिन्न ढङ्गले विगतमा नबदलिएका होइनन्, यद्यपि त्यसलाई साँच्चै उद्योगी व्यवसायीहरूको एउटा स्तर वृद्धि गर्ने होइन उहाँहरूले लाभ लिने र पोखराको एउटा मेला महोत्सव युनिक हुनुपर्छ किनकि यहाँबाट थालिएको भनिन्छ नि त मेला महोत्सव होइन, त्यो हुने गरी जाने कुरामा के छ सोच? मेरो अहिले चाहिँ जुन हाम्रो कार्य समितिभित्र हामी छलफल के गरिरहेका छौँ भने हामीले केही नभए पनि मेला महोत्सव भनेको व्यवसायमुखी हुनु पर्यो, सधैँ उपभोक्तामुखी सस्तो सामान बेच्यो रमाइलो मेला जस्तो भयो भन्ने चाहिँ जुन अलिकति ब्लेम पनि नआएको होइन। यो अब हजुरहरूले पनि लाभान्वित हुने हो होइन, तर उपभोक्ता पनि व्यावसायिक बन्ने किसिमका हुनु पर्यो कि
त्यहाँ नाच्न जाने हो कि किन्न जाने? नाच्न पनि किन्ने एउटा अवसर संस्कृति पाटो अलग होला त्यो होइन। त्यहाँ नाच्नेले नि अब किन गायन क्षेत्रमा प्रमोसन गरे होला नि, अब कोही नृत्यमा प्रमोसन गरे होला नि, त्यो पनि एउटा त्यसलाई पनि त्यति साह्रै नराम्रो नसोचिहालौँ कि। तर मेला महोत्सव कस्तो हुनुपर्छ भन्ने कुरा मेरो अलिकति छुट्टै धारणा पनि पहिलेदेखि नै थियो। हुन त अहिले म नेतृत्वमा आइराखेको बेला मैले के सोचिरहेको छु भने यो दसैँ यदि कोभिड-19 को चाहिँ मारबाट हामी मुक्त भयौँ र यदि यसले चाहिँ अझ यो निवारण हुँदै गयो र यो फैलिने क्रममा रहेन भने हामी यो दसैँ तिहार अगाडि नै एउटा चाहिँ छुट्टै यो अटो सम्बन्धी अथवा सब्जेक्ट वाइज जाउँ हामी मेलालाई। एउटा अटो सम्बन्धी मेरो कन्सेप्टमा अटो सम्बन्धी मैले अटोको अध्यक्षज्यूसँग नि अस्ति भर्सी कुरा गरिरहेको छु। यो यहाँ चाहिँ तमाम गाडीहरू चलिरहेका छन्, सानो 2 पाङ्ग्रेदेखि लिएर अब अहिले तपाईँको के अरे त्यो हाई इक्विपमेन्ट्सका सामानहरू छन् होइन किन अटोमा। अब ती सबैलाई प्रमोसन हुने किसिमको चाहिँ एउटा मेला गर्ने कि भन्ने सोचमा छु। त्यसको लगत्तै पछाडि अब दसैँ तिहार पछाडि जुन राष्ट्रिय औद्योगिक व्यापार मेलै भनिन्थ्यो होइन, अब कहिले के नाम जोडियो भन्नु, कहिले सकभर हामी राष्ट्रिय औद्योगिक व्यापार मेलै भनेर अहिले मैले एउटा कमिटी बनाइसकेको छु। त्यो कमिटीले नेपालमा उत्पादित हुने सामानहरू के हो त त्यसको हामी खोजी गर्दैछौँ। अब त्यसले पोखरा बजार पाएको छ कि पाएको छैन, त्यो सामानहरूलाई हामीले यहाँ ल्याउन सक्यौँ भने त्यही उपभोक्ता भोलि व्यवसाय बन्न सक्छ क्या। तपाईँ घर त्यो मेलामा जाँदा कुनै सामान मन पर्यो भने त्यसको भोलि डिलरसिप लिएर काम गर्नु भने त तपाईँ नै व्यवसाय बन्नुभयो नि त। त्यस्तो किसिमको होस् कि हाम्रो नेपालमा के सामानहरू उत्पादन छन् त्यसका डाटा के हुन् होइन, तिनीहरूको प्रमोसन होस्, डिमान्ड के छ होइन। अब यी सामानहरूलाई हेर अलिकति इन्डस्ट्रियलै टाइपको ट्रेड फेयर जस्तै सानो पुँजीले उत्पादन गर्न सकिने हामीसँग मिसिनरी सामानहरू के छन् जस्तै हुन्छ नि त। प्राउन मकै पनि भुटेर नि प्राउन बनाउने के छ नि त, प्याकेजिङका सिस्टमहरू हुनसक्छ। हरेक चिजकै सानो पुँजी जुन सरकारले अहिले सब्सिडी लोनको हिसाबले 15 लाखसम्म पुँजी दिएछ भने त्यही पैसाले पनि त एउटा उद्योगी बन्न सक्छु भन्ने हुनसक्छ। त्यस्ता खोज गर्दैछौँ हामी होइन। त्यो किसिमको एउटा ट्रेनिङ प्लस त्यो मेलामा हामी सो गर्छौँ। अनि त्यसको लगत्तै पछि गएर हामी यो यहाँको चाहिँ अब जस्तै अब कृषिका औजारहरू छन्, आधुनिक औजारहरू कृषि प्लस ह्यान्डिक्राफ्टलाई लिएर फेरि एउटा मेला गर्ने कि भन्ने हामीले सोच गरेछौँ। यो कम्ती नि हामीले 1 वर्ष चाहिँ 3टा जति नभए पनि मेरो कार्यकालमा 3टा मेला दिन सक्छु कि भन्ने एउटा चाहिँ सोच छ। ठिकै छ, पोखरा उद्योग वाणिज्य सङ्घमा नारायण कोइराला अध्यक्ष भएको बेला यो नयाँ खालको केही भयो है, वाउ सिक्नुपर्छ भन्ने बनाउन सफल हुनुहोस्। शुभकामना, शुभेच्छा। यहाँलाई महत्त्वपूर्ण समय संवाद विश्लेषण जानकारीको लागि धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। गोल्डन नाइट टेलिभिजन लगायत हाम्रो गोविन्द सर धेरै पहिलादेखि भए पनि अब अहिले आएर चाहिँ मैले केही गर्न सक्छु कि भन्ने हिसाबले हामी कुराभन्दा काममा विश्वास गर्छौँ र काम गर्छौँ भनेर अगाडि बढिरहेका छौँ। यहाँहरूको साथ सहयोगको अपेक्षा पनि राख्छौँ। आम हाम्रा दर्शकहरूप्रति पनि म हार्दिक नमन व्यक्त गर्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण कोइरालासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।